नमस्कार, म दीपकराज पाण्डे तपाईहरु सामु आज पनि बोन्ड एन्ड दियर भ्यालुएसन अन्तर्गतको एउटा महत्त्वपूर्ण टपिक लिएर उपस्थित भएको छु। अर्थात् टपिक छ बोन्ड भ्याल्यु एन्ड टाइम टु म्याचुरिटी, ऋण पत्रको मूल्य र परिपक्व समयावधि। अर्थात् ऋण पत्रको मूल्य र परिपक्व समयावधि बीचको चाहिँ सम्बन्ध हामीले यहाँ हेरेका छौं। जस्तो मानौं कुनै एउटा संगठन छ, सो संगठनले एउटा बोन्ड इस्यु गरिरहेछ। त्यो बोन्ड इस्यु गर्ने उसँग विभिन्न कन्डिसनहरु हुन सक्छन्। अर्थात् त्यस्तो बोन्ड 1300, 1000 या 850 मा उले इस्यु गर्न सक्छ। अर्थात् उसको मानौं पार भ्यालु चाहिँ 1000 छ मानौं है, उसको पार 1000 छ भने जस्तो 1000 मा पनि उले इस्यु गर्न सक्छ, 1300 मा पनि 850 मा पनि के हुन्छ इस्यु गर्न सक्छ। 1300 मा इस्यु गरिरहेछ भने त्यस्तो बोन्डलाई भन्छ प्रिमियम बोन्ड भन्छ। यस्तो केसमा कुपन रेट इज ग्रेटर देन कस्ट अफ डेब्ट हुन्छ। त्यस्तै पारमा इस्यु गरिरहेछ भने कुपन रेट बराबर कस्ट अफ डेब्ट हुन्छ। त्यस्तै 850 मा इस्यु गरिरहेछ भने कुपन रेट इज लेस देन कस्ट अफ डेब्ट हुन्छ। अर्थात् यो टपिक अनुसार के भन्न खोजिएको भने यदि कस्ट अफ डेब्ट केडी कस्ट अफ डेब्ट म्याचुरिटी पिरियड सम्म कन्स्टेन्ट रहने हो, अर्थात् चेन्ज नहुने हो भने प्रिमियम बोन्ड, पार बोन्ड र डिस्काउन्ट बोन्ड जुनसुकै केसमा पनि यो अन्तिममा पुगेर के हुन्छ पार भ्यालु बराबर नै हुन्छ भन्ने बुझाउँछ यो टपिक अनुसार। अर्थात् 13000 बिस्तारै घट्दै गएर के हुन्छ 1000 पुग्छ। 1000 मा इस्यु गरेको छ, कस्ट अफ डेब्ट लगातार परिपक्व अवधिसम्म चाहिँ स्थिर रहने हो भने यो 1000 पनि के हुन्छ 1000 नै रहन्छ। 850 भ्यालु भएको बोन्डको चाहिँ के हुन्छ परिपक्व अवधिको समाप्तिमा जो म्याचुरिटी पिरियड हुन्छ त्यसको अन्तिममा चाहिँ के हुन्छ यो बिस्तारै है वृद्धि हुँदै के हुन्छ परिपक्व अवधिमा चाहिँ 1000 नै हुन्छ भने। अर्थात् योबाट हामीले के बुझ्न सक्छौं भने जति टाइम टु म्याचुरिटी परिपक्व समयावधि जति के हुन्छ घट्दै जाने केस हुन्छ त्यति है उसको चाहिँ अन्तिममा गएर चाहिँ पार भ्यालु बराबर उसको चाहिँ के हुन्छ भ्यालु पुग्छ भन्ने चाहिँ यहाँ बुझाउँछ। अर्थात् यिनै कुराहरुलाई हामीले यहाँ हेर्न सक्छौं। अब यो प्रिमियमको केसमा छ इफ रिमेनिङ टाइम टु म्याचुरिटी डिक्रिजेज द भ्यालु अफ प्रिमियम बोन्ड फल्स ग्रेजुअली एन्ड डिक्लाइन टु पार भ्यालु एट द म्याचुरिटी भन्छ। रिमेनिङ जो टाइम टु म्याचुरिटी छ घट्दै गयो भने डिक्रिज हुँदै गयो भने अन्तिममा म्याचुरिटी पिरियडमा के हुन्छ प्रिमियम बोन्डको भ्यालु के हुन्छ कहाँ पुग्छ पार भ्यालु बराबर पुग्छ भन्छ। त्यस्तै दोस्रो केस छ इफ रिमेनिङ टाइम टु म्याचुरिटी डिक्रिजेज द भ्यालु अफ डिस्काउन्ट बोन्ड इन्क्रिजेज ग्रेजुअली एन्ड अप्रोचेस टु पार भ्यालु एट म्याचुरिटी भन्छ। डिस्काउन्ट बोन्डको केसमा पनि के हुन्छ जति म्याचुरिटी पिरियड घट्दै जान्छ, अर्थात् म्याचुरिटी पिरियड रिमेनिङ टाइम टु म्याचुरिटी जो हुन्छ डिक्रिजेज घट्दै गइरहेको हुन्छ र परिपक्व अवधि समाप्ति हुँदाखेरि डिस्काउन्ट बोन्ड पनि के हुन्छ बिस्तारै यो इन्क्रिज भएर के हुन्छ पार भ्यालु बराबर हुन्छ भन्छ यहाँनेर। अब थर्ड केस छ हाम्रो इफ रिमेनिङ टाइम टु म्याचुरिटी डिक्रिजेज जो परिपक्व समयावधि बाँकी छ नि त्यो चाहिँ के हो घट्दै गयो भने द भ्यालु अफ पार बोन्ड इज कन्स्टेन्ट ओभर इट्स म्याचुरिटी भन्छ। पार बोन्ड जो छ एउटै रहन्छ। अब यो तीनटै केस लागू हुनुको लागि के हुनुपर्छ कस्ट अफ डेब्ट सधैं के हुन्छ परिपक्व अवधिसम्म चाहिँ स्थिर रहनु आवश्यक हुन्छ भन्ने एजम्पसन रहेको छ। अब हामीले यहाँ कुपन रेटको कुरा गरेनौं, हुन त कुपन रेट कस्ट अफ डेब्ट दुईटै कन्स्टेन्ट हो, तर कुपन रेट के हो आफै कन्स्टेन्ट हो किनकि इस्यु गर्ने बेलामा जति हुन्छ है कुपन पेमेन्ट गर्ने निधो गरे हुन्छ परिपक्व अवधिसम्म त्यही रहने भएकोले हामीले योलाई मात्रै यहाँ फोकस गरिरहेका छौं। अर्थात् कस्ट अफ डेब्ट चेन्ज नहुने हो भने परिपक्व अवधिमा चाहिँ डिस्काउन्ट बोन्ड र प्रिमियम बोन्ड दुईटै चाहिँ के हुन्छन् पार भ्यालु बराबर हुन्छन् भन्छ।
अब यिनै कुराहरूलाई ध्यानमा राखेर हामीले एउटा क्वेसन पनि हेरौँ, अर्थात् कुनै एउटा चाहिँ डिसिजन, यो तीनटा मध्ये कुनै एउटा डिसिजन दिनुपर्ने एउटा क्वेसन पनि हेरौँ। अब यहाँ क्वेसन छ, सपोज XYZ company sold an issue of bond with 9-year maturity, ₹1000 par value, a 14% coupon rate and semi-annual interest payment भनेको छ। अर्थात् 9 year maturity period दिएको छ, 1000 त्यसको par value छ, 14% coupon rate छ, साथै कुपन पेमेन्ट चाहिँ के छ, सेमी एनुअल भन्छ। अब ए नम्बरमा भन्छ 2 year after the bond are issued भन्छ, 2 वर्षपछि इस्यु गर्ने हो भने the going rate of interest on bond such as the these fell 12% भन्छ, fell to 12%, at what price would the bond sell भन्छ। 9 year maturity period भएको बोन्ड छ भने 2 वर्षपछि हामीले त्यसलाई इस्यु गर्ने हो भने कतिमा इस्यु होला, अर्थात् त्यसको सेलिङ प्राइस कति होला भन्ने छ। अब यसको हामी स्पेस कम छ तैपनि हामी यहाँ ए नम्बर भनेर सोल्युसन गरौँ। सोल्युसन लेखेर ए नम्बर लेखौँ। पहिला गिभन सारौँ। यहाँ गिभनमा के छ, 9 year म्याच्युरिटी भनेको छ। म्याच्युरिटी पिरियड n बराबर 9 year, सरी 9 years, अनि त्यस्तै 1000 par value n बराबर ₹1000, 14% coupon rate small I बराबर 14%, सेमी एनुअल भन्छ, सेमी एनुअल अनि त्यसै ए नम्बरमा के भनेको छ, हामी ए नम्बरको सल्भ गरिरहेका छौँ। 2 year after the bonds are issued भन्छ, 2 वर्षपछि इस्यु गर्ने हो भने रिमेनिङ म्याच्युरिटी पिरियड कति होला त, 7 year। रिमेनिङ म्याच्युरिटी बराबर 7 year। यो 7 कसरी आयो, किनकि 2 वर्षपछि इस्यु गर्ने हो, जस्तो हामीले टाइमलाइनमा देखाउँदाखेरि यहाँ 0 year, यहाँ 9 year, 9 वर्ष बोन्ड छ, हामीले 2 वर्षपछि इस्यु गर्ने हो, 1 वर्ष, यहाँनिर 2 वर्ष, इयर 1 2 भन्दाखेरि अब 2 र 9 को बीचमा कति भयो, 7 year को ग्याप भयो। हामीलाई 2 वर्ष, यहाँनिरको V0 चाहिएको छ, यहाँनिर त्यसले n बराबर कति भयो, 7 years, रिमेनिङ म्याच्युरिटी पिरियड 7 years। 2 year after the bonds are issued, the going rate of interest on bonds such as fell to 12% भन्छ। 2 वर्षपछि इस्यु गर्दाखेरि त्यसको इन्ट्रेस्ट रेट अर्थात् केडी बराबर कति छ, 12% भनेको छ, 12%। सेलिङ प्राइस कति हुन्छ, बोन्डको भ्याल्यु V0 बराबर वाट भनेको छ, V0 बराबर वाट भन्यो। अब हामी यसलाई क्याल्कुलेसन गरौँ। अब हाम्रो बोन्ड कस्तो छ, सेमी एनुअल छ भने V0 पनि हामीले सेमी एनुअल निकाल्नु पर्छ। यहाँ V0 या भ्याल्यु एट डेप्थ बराबर I/2 PV/A KD/2, 2n प्लस n into PV/KD% 2n बराबर। अब कुपन पेमेन्ट कति छ हाम्रो, कुपन पेमेन्ट 14% भनेको छ। 1000 को 14% भनेको 140, 140 डिवाइड बाई 270 भयो। PV/A केडी बराबर कति छ हाम्रो, केडी बराबर 12% भन्दा 12 डिवाइड बाई 2 गर्दाखेरि 6% भयो। यहाँनिर 2n भन्छ, n बराबर रिमेनिङ टाइम टु म्याच्युरिटी कति छ, 7 years छ भने 7 दुनी 14, यहाँनिर 14 लेखौँ हामी।
प्लस 1000 PVIF 6% 14 बराबर 70 इंटू इन्टु भनेको छ PVIF 614 को भ्यालु निकालौं। अब यो क्याल्कुलेटरबाट निकाल्न सकिन्छ 1 minus 1 divided by 1.06 sorry 1 minus 1 divided by 1.06 को पावरमा 14 बराबर divided by 0.06 बराबर 9.29 प्लस 1000 इन्टु यसको पनि PVIF फ्याक्टर निकालौं 1 दाब्ने बराबर दाब्ने भागा 1.06 को पावर बटनमा कति 14 बराबर 0.44। अब यो सबैको भ्यालु निकालौं एकैचोटी निकालिदिन्छौँ हामी इन्टु 1000 प्लस 70 इन्टु 9.29 बराबर 1092.60। अब यहाँ हामीलाई सोधेको छ एट व्हाट प्राइस वुड द बोन्ड सेल भनेको छ। हामी लेख्न सक्छौँ देयरफोर रुपीज 1092.60 would be the selling price of this bond भनेर लेख्न सक्छौँ। Therefore rupees 1092.60 would be the selling price of this bond भनेर यहाँ हामीले डिसिजन लेख्न सक्छौँ। त्यस्तै बी नम्बर छ। अब हामी बी नम्बर तर्फ लाग्छौँ। यो मेटाइदिउँ। अब बी नम्बर हेर्ने यहाँ अब सुरुको गिभन त हाम्रो त्यही हुन्छ कुपन पेमेन्ट कति छ पार भ्यालु कति छ एम बराबर 1000 छ अनि त्यस्तै 14% कुपन रेट भन्छ स्मल आई बराबर 14% सेमी एनुअली यो पनि सेमी एनुअल अनि त्यसपछि भन्छ बी नम्बरमा सपोज दैट 2 years आफ्टर द इनिशियल अफरिङ भन्छ 2 वर्षपछि हामीले अफर गर्ने हो भने द गोइङ इन्ट्रेस्ट रेट हैज राइज भन्छ राइज टु 16%। अब इन्ट्रेस्ट रेट बढेर कति 16% भइदियो एट व्हाट प्राइस वुड द बोन्ड सेल भन्छ यहाँनिर भने केडी बराबर हाम्रो कस्ट अफ डेट केडी बराबर कति छ 16% बढेर 16% भएको देखाइएको छ। अनि रिमेनिङ टाइम टु म्याच्युरिटी पिरियड हाम्रो कति हो 9 इयर थियो पहिला एन बराबर 9 इयर्स भने रिमेनिङ म्याच्युरिटी पिरियड म्याच्युरिटी बराबर n - 2 गर्ने अर्थात 9 - 2 बराबर 7 इयर्स 2 इयर आफ्टर भने हुनाले हामीले 2 वर्ष घटायो किन हाम्रो यहाँनिरको v0 निकाल्ने हो यसमा पनि। अब यहाँ हेरौँ इनिशियल अफरिङ द गोइङ इन्ट्रेस्ट रेट हैज राइजन टु 16% व्हाट प्राइस अफ v0 बराबर व्हाट भन्यो यसमा पनि v0 बराबर व्हाट। अब हामीले निकाल्नु यसमा v0 बराबर I divided by 2 PVIF A KD by 2% comma n 2n plus 1000 PVIF KD percent comma sorry KD by 2% comma 2n यानी KD by 2% है। अब I अपन 2 भनेको छ I भनेको कुपन अमाउन्ट हो भने अर्थात कुपन अमाउन्ट कसरी निकालिन्छ स्मल I इन्टु n हाम्रो 14% कुपन रेट छ भने कति भयो 140 भयो 140 डिवाइड बाइ 2 गर्दाखेरि हाम्रो यहाँनिर 70 आयो PVIF A KD by 2 कस्ट अफ डेट हाम्रो बी नम्बरमा चाहिँ 16% 16 डिवाइड बाइ 2 भन्नाले 8% कमा 2n भनेको छ। रिमेनिङ टाइम टु म्याच्युरिटी कति छ 7 7 दुनी
14 भयो यहाँनिर 14 प्लस 1000 इन्टु PVIF KD/2 8% कोमा 2n भन्दा 14 बराबर। अब यसलाई निकालौँ हामी 103 इन्टु PVIF A फ्याक्टर निकालौँ 1 - 1 डिवाइड बाई 1.08 को पावरमा 14 बराबर दाब्ने भागा 0.08 बराबर 8.24 प्लस 1000 इन्टु PVI फ्याक्टर निकालौँ 1 दाब्ने बराबर दाब्ने भागा 1.08 को पावर बटन दाब्ने कति 14 बराबर 0.34 अब एकैचोटि निकालिदिउँ। ₹917 आयो ₹917.26। यहाँनिर भनेको छ एट व्हाट प्राइस वुड द बोन्ड सेल भन्यो। देयरफोर ₹917.26 वुड बी द सेलिङ प्राइस अफ दिस बोन्ड भनेर हामीले यहाँनिर डिसिजन दिन सक्छौँ। देयरफोर ₹917.26 वुड बी द सेलिङ प्राइस अफ दिस बोन्ड भनेर बी को आन्सर चाहिँ यहाँ निक्ल्यो। अब त्यस्तै सी नम्बरमा सोधेको छ सपोज दैट द कन्डिसन इन पार्ट ए भन्छ। यो चाहिँ ए सँग रिलेटेड छ। सपोज दैट द कन्डिसन इन पार्ट ए एक्जिस्टेड दैट इज इन्ट्रेस्ट रेट फेल टु 12% भन्छ। इन्ट्रेस्ट रेट कति भयो 12% पुग्यो 2 इयर आफ्टर द इस्यु डेट भन्यो। 2 वर्षपछि इस्यु गर्दा पनि त्यहाँ कति 12% हाम्रो त्यो इन्ट्रेस्ट रेट छ। सपोज फर्दर दैट भन्छ द इन्ट्रेस्ट रेट रिमेन्ड एट 12% फर द नेक्स्ट 7 इयर भन्यो। 2 वर्षपछि हामीले इस्यु गर्दा 12% इन्ट्रेस्ट रेट छ तर म्याच्युरिटी पिरियडसम्म पनि फर्दर है पछिसम्म चाहिँ 12% रहने हो भने व्हाट वुड ह्यापन टु द प्राइस अफ द कम्पनीज बोन्ड ओभर टाइम भन्छ। म्याच्युरिटी पिरियडमा चाहिँ त्यसको चाहिँ प्राइस कति होला भनेको छ। अब यहाँनिर हामीले हेर्ने के हो भने बोन्डको केस के छ। बोन्ड यहाँ भन्नु खोजेको के छ भने 12% केडी परिपक्व अवधिसम्म रहिरहने हो भने म्याच्युरिटी पिरियड परिपक्व अवधिमा यसको V0 कति होला भनेको छ। अब यसलाई हामी लेख्दाखेरि यसमा डिसिजन लेखेर हामी व्याख्या गर्न सक्छौँ। पहिला यो मेटाउँछौँ। अब हामी सी नम्बरको लागि if interest rate or cost of debt KD remain constant and remaining time to maturity decreases then the value of premium bond that is premium bond 1092.60 falls gradually and decline to par value that is 1000 at maturity
म्याच्युरिटी पिरियड। यहाँनिर हेर्दाखेरि डिसिजन हामीले के लेख्यौँ भने यसको इफ इन्ट्रेस्ट रेट रिमेन कन्स्टेन्ट रहने एन्ड रिमेनिङ टाइम टु म्याच्युरिटी डिक्रिजेज, जो बाँकी रहने समय अवधि छ त्यो घट्दै जाने हो म्याच्युरिटी पिरियड, देन द भ्याल्यु अफ प्रिमियम बोन्ड, किनकि यो प्रिमियम बोन्ड हो, यसको हामीले V0 निकाल्दाखेरि नै इस्यु केमा गरेको छ, इस्यु गर्दाखेरि 1000 भन्दा बढीमा गरे भने यो प्रिमियमको केस हो। प्रिमियम बोन्ड falls gradually and decline to par value, that is 1000 at maturity, अर्थात त्यो चाहिँ 1092.60 जो अमाउन्ट इस्यु गर्दाखेरिको छ, म्याच्युरिटी पिरियड घट्दै जाने हो भने परिपक्व अवधिमा त्यसको चाहिँ है भ्याल्यु कति हुन्छ 1000 हुन्छ भने हामी अब यतिसम्म छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो लाइक शेयर कमेन्ट अनि सब्स्क्राइब गर्नुहोला। धन्यवाद।